कमल श्रेष्ठजी, स्वागत छ pnpkhबर.com मा। धन्यवाद, नमस्कार। सुन्ने दर्शकलाई पनि नमस्कार। ओके, अब यो लकडाउनको समयमा यति बेला भारतले एकपक्षीय रूपमा फेरि पनि सिमानामा धावा बोलेको छ। पहिला त राजनीतिक नक्सा मात्रै जारी गर्यो, अब यसपालि त सडक नै बनाएर नेपाली भूमि अतिक्रमण गरिसकेको छ। यो विषयमा तपाईँको धारणा के छ? मेरो धारणा त सबै नेपालीको जस्तै हो, यति कि हाम्रो तपाईँको यो मित्र राष्ट्र भन्ने कि दुष्ट राष्ट्र भन्ने होइन, यो चाहिँ एउटा हामी नेपाली स्वाधीन थियौँ भन्दै पनि हामीलाई सांस्कृतिक अथवा चाहिँ नि राजनीतिक जुन खालको चाहिँ नि एउटा दमन गरिराखेको छ, यो भूमि पनि हाम्रो चाहिँ हजारौँ हेक्टर भूमिहरू जसरी उसले थिचोमिचो गरिरहेको छ। अहिले यो रोड जहाँसम्म केही न्युजहरू सुन्दा होइन, नयाँ अहिले तत्काल भएको भन्ने बुझिँदैन। किन यो 2008 सालदेखि यता चाहिँ जति पनि अतिक्रमण गरिराखेको भूमिहरू फिर्ता गर्न त कता कता अझै नयाँ चाहिँ हस्तक्षेप अतिक्रमण गर्दै चाहिँ हाम्रो भूमिमा हाम्रो बिनबुझाइ, हाम्रो चाहिँ नेपाल राष्ट्र बिन बुझाइ चाहिँ जसरी अतिक्रमण गरिएको छ, यो अतिक्रमणको घोर निन्दा भर्त्सना गर्न चाहन्छु। र यो चाहिँ तत्काल यसको चाहिँ नेपाल सरकारले यसको चाहिँ खोजी नीति गरेर कूटनीतिक मातहतबाट नभएको खण्डमा चाहिँ अब कोही व्यक्ति त अन्तर्राष्ट्रिय अदालतमा जान सक्ने उसमा छैन र राज्य नै जानुपर्ने भएको हुनाले राज्यले यसमा तत्काल ध्यान दियोस्। यो चाहिँ एउटा मोदी र ओलीको डाइरेक्ट फोन मार्फत पनि अब वारेन्ट दिनुपर्ने चाहिँ परिस्थिति आएको छ। किनकि सरकार त फेरि त्यो भन्ने परिस्थितिमा छँदै छैन नि। हेलिकप्टर चढेर रक्षा मन्त्रीजी हो के भन्छ कालापानी जानुहुन्छ, उहाँले सडक बनाएको देख्नुहुन्न। त्यहाँको प्रशासनले बारम्बार भनिरहेको हुन्छ, हाम्रो रक्षा मन्त्रीले सुन्नुहुन्न, गृहमन्त्रीले सुन्नुहुन्न, प्रधानमन्त्रीले त झन् देख्नु नै हुन्न। दुर्गति नै यही हो हाम्रो। किनभने हामी हुनु त फेरि जति राज्यले गरेको कुरा हामी देख्दैनौँ कि सुन्दैनौँ कि हामीलाई फेरि थाहा हुने कुरा नहुन सक्छ, तर पब्लिकमा देखिने कुरा चाहिँ यो भएन। यो चाहिँ एउटा लज्जास्पद, हास्यास्पद, एउटा यस्तो चाहिँ अहिले पाकिस्तानको नजिक यसो गर्न इन्डिया तयार हुन्थ्यो होला। हामी नेपालीलाई किन हेपिँदैछ? रोटीबेटीको साइन हो भनेर दुवै देशका शासकहरू र हामी पनि भन्छौँ। फेरि हाम्रो भूमि यसरी अतिक्रमण गर्नलाई यिनीहरूको चाहिँ अहिले 2008 सालदेखि होस् अथवा 1997देखि नै होस्, जतिसुकैदेखि होस्, यो गलत छ। यो गलत कुरा चाहिँ तत्काल यो राज्यले पहल गरेर जनतासँग अपिल गरेर जनतालाई एकत्रित बनाएर यो लकडाउन छ भनेर अहिले कुटनीतिक कुनै पनि काम गर्नलाई, कुटनीतिक मर्यादा अनुसार काम गर्नलाई त रोकिँदैन, लकडाउनले छेक्दैन। त्यसो भए भारतले त फेरि स्पष्ट भनिसक्यो नि हिजो आफ्नो विज्ञप्ति मार्फत, हामीले अरूको भूमिमा सडक बनाएका होइनौँ, भारतीय भूमिमा नै सडक बनाएका छौँ, नेपालको 1 इन्च भूमि पनि हामीले मिचेको छैनौँ भनेर उसले हिजो स्पष्टीकरण दिएको छ। त्यो त उसले हिजैदेखि भन्दै आएको। कालापानी लिम्पुवाधुरा त्यो जुन कालापानीमा बसेको चाहिँ नि सेनाको ब्यारेक पनि चाहिँ नेपालकै हो भने के अरे इन्डियाकै हो भनेर त उसले त बारम्बार भनिरहेको छ। तर हामी गर्ने के भन्ने कुरामा आयो। फरक यहाँनिर हो कि हाम्रो हो भने लड्न पर्यो। अब यदि अन्तर्राष्ट्रिय अदालतमा कोर्टमा जाँदा पनि सम्भव भएन भने कि अब हाम्रो पुर्खाले आर्जेको यत्रो चाहिँ साहसी पुर्खाहरूले आर्जेको भूमि हामी यसरी मुखदर्शक भएर दृष्टिबिन जस्तो भएर हामी चाहिँ गुमाउन सक्छौँ, चाहन्छौँ कोही नेपाली? 50-60 वर्षका शासकहरूले कति प्रधानमन्त्रीहरू आए, कति शासकहरू आए गए, खोइ त कसैले पनि सकेनन्। अब यो नेकपाको 2/3 सरकारले सक्छ त? ऊ आफैभित्र चाहिँ पार्टी अन्तर्द्वन्द्वमा फसेको छ, यति बेला त झन् धेरै खिचातानी चलिरहेको छ। सक्छ होला जस्तो लाग्छ तपाईँलाई? नेकपाले सक्दैन भने कुनै अर्को आउला। नेकपाले हिम्मत गर्दैन यदि ऊ चाहिँ यसरी चाहिँ जसरी चाहिँ नि मुखदर्शक भएर बस्यो भने जनताले त छोड्दैनन्। जनता त हिजो पनि लड्या हुन्। शासकहरूले त निर्देशन दिने एउटा चाहिँ नि क्राइटेरिया तयार गर्ने न हो, एउटा एजेन्डा तयार गर्ने न हो। उसले के
अहिले हाम्रो सम्मान्य प्रधानमन्त्री केपी ओली पिस्तुल लिएर राइफल लिएर अथवा बङ्करभित्र पसेर लडाइँ लड्ने हो र? नेपालमा सेना छैनन् के नेपाली सेना चाहिँ थोरै छ भन्ने उसको आङ्कलन हुनसक्छ। तर हामी नेपालीहरू चाहिँ ढुङ्गामुढा छुरा भाला लिएर पनि चाहिँ हाम्रो भूमि त फिर्ता लिनको लागि लडाइँ त पक्कै लड्न पर्छ र हामी यो नाफाको जिन्दगीलाई फेरि हामी चाहिँ नि उन्नति प्रगति र समृद्धिको पक्षमा लड्नुपर्ने बेलामा फेरि हाम्रो भूमि मिच्यो भन्ने अहिले लडाइँ लड्नुपर्ने परिस्थिति नआओस् भन्नको लागि हामी सतर्क पनि छौँ। हामी अहिले तत्काल चाहिँ त्यहाँ युद्ध होस् भन्ने पनि हामी चाहँदैनौँ। तर यदि भारत चाहिँ युद्ध चाहन्छ भने हाम्रा चाहिँ मित्र राष्ट्रहरू भौगोलिक रूपमा जति टाढा भए पनि अप्ठ्यारा भए पनि हाम्रा चाहिँ कोही न कोही त समर्थक होलान्। समर्थकहरूलाई अपिल गरेर पनि चाहिँ युद्ध छेड्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। र बारम्बार भारतको जुन हेपा प्रवृत्ति छ नि, कहिले तपाईँको राजनीतिक नक्सा जारी गर्ने, त्योभन्दा अगाडि चीन र भारतसँग द्विपक्षीय व्यापार सम्झौता गर्ने नेपाली भूमिमा होइन, त्यहाँ व्यापारिक नाका बनाउने, यो एकदम हेपा प्रवृत्ति आजदेखि नै 60 वर्ष अगाडिदेखि चलिरहेको छ। यो भारतले युद्ध नै चाहेको हो त सर? यो उसले त युद्ध चाहेको भन्दा पनि युद्ध गर्न सक्दैन। नेपालीहरू चाहिँ नि उसको फौज थोरै छ र ऊ चाहिँ थोरै छ, जनसङ्ख्या पनि थोरै छ। हामी चाहिँ उसले सोच्या होला हाम्रो चाहिँ सेना जति त उसको एउटा स्टेटको जनता छोड्दै पुग्छ भन्ने होला होइन। तर संसारका शक्तिशाली राष्ट्रहरू हामीले हेर्छौँ होइन, हामी भौगोलिक रूपमा साना भए पनि जनसङ्ख्याको अनुपातमा साना भए पनि हामी वीर गोर्खालीहरू त्यसरी हाम्रो भूभाग दिनदहाडै यसरी मेरै हो। अझ हामी चाहिँ कुनै केहीका लागि कसैले दिएका थिए भनेर भनेको भए बरु चाहिँ बितेका शासकलाई गाली गरेर पनि चित्त बुझाउने ठाउँ हुन्थ्यो होला। हाम्रै हो भन्ने कुराले चाहिँ झन् हामीमा एउटा उत्सुकता, हामीमा चाहिँ तपाईँको चाहिँ आकाङ्क्षा, इच्छा चाहिँ जगजाहेर हुन्छ र हुनुपर्छ। सबै नेपालीहरू यसको लागि अब तत्काल राज्यले यदि चाहिँ म के भन्न चाहन्छु भने, राज्य चाहन्छ भने हरेक नेपाली 40 वर्ष मुनिका नेपालीहरूलाई र 16 वर्ष कटेकालाई सैनिक ट्रेनिङ दिएर पनि हामी चाहिँ उसका करोडौँ चाहिँ सेनाका अगाडि हामी चुक्न सक्छौँ होला। हामी झुक्न हुँदैन। त्यसो भएको हुनाले हामी नझुक्नको लागि सबै नेपाली तयार हुनुपर्छ। र तर यसो भनिरहँदा मिडियाकर्मी अलग्गै, अनि सरकार अलग्गै, जनता अलग्गै, समाज अलग्गै, वर्ग अलग्गै भएर चाहिँ हुँदैन। अब अहिले यो अवस्थामा हामी वर्ग के हो, हाम्रो आवश्यकता के हो, बाध्यता के हो र उद्देश्य के हो, यो कुरा चाहिँ हामी चाहिँ एकजुट भएर भारतको विरुद्धमा हाम्रो चाहिँ भारतीय जनताको विरोध हामीले गरे होइन। तर जुन शासकहरूको यो गति छ, यो चाहिँ नीति छ उसको, यसको विरुद्धमा चाहिँ हामी युद्ध छेड्नै पर्छ। उसले युद्ध चाहेकै हो हामीलाई, हामीमाथि थिचोमिचो अहिले मात्रै होइन पुस्तौँदेखि हामीलाई थिचोमिचो गरिएको छ। जुन शासन सत्तामा हाम्रो नेपालीले शासन गरिएको देखिए तापनि भित्री रूपमा चाहिँ आदेश निर्देश गर्ने कोही छ भन्ने बुझ्नुपर्छ। र यो बुझिरहँदा हामीलाई हाम्रो मुटुप्रति भाला रोपिएर मर्नुभन्दा, हामी सडेर मर्नुभन्दा हामी लडेरै मर्नु चाहिँ उचित हुन्छ। नेपालीले यो कुरामा चाहिँ हामी तम तयार रहनुपर्छ भन्ने कुरा चाहिँ म सबैप्रति म फेरि पनि म विनम्रतापूर्वक अपिल गर्न चाहन्छु। ओके, अब यति बेला 2/3 होइन जनताले म्यान्डेट दिएर भनेको एउटा स्ट्रङ सरकार छ। अब यो सरकारले पनि खुट्टा कपाएर भारतीय विस्तारवाद विरुद्ध ठोस कदम चाल्न सकेन भने अब पनि जनताको आशा भरोसा नेकपामाथि रहिरहन्छ होइन। नेकपालाई के अप्ठ्यारो छ, यो नजिक 2/3को गभर्मेन्टलाई के अप्ठ्यारो छ जनतालाई भन्नु पर्यो। कहाँ चुकेको छ त्यो रियलाइज गर्नु पर्यो होइन। गल्ती गरेको छ भने पनि गल्ती त माफी पाइन्छ नि त। लड्ने जनता हो, लड्ने फौजले मात्रै सक्दैन, जनता हो लड्ने। सिमानाका जनताहरू आज पनि ओछ्यानमा सुते पनि तर्कना के छ भन्दाखेरि हामीलाई कति बेला आएर हाम्रो परिवारमाथि हस्तक्षेप गर्ने हो, हाम्रो भूमिमाथि हस्तक्षेप गर्ने हो भन्ने तर्कना राखेर जुन तराईवासीहरू सुतिराख्नु भएको छ, जो राष्ट्रवादी हुनुहुन्छ साँच्चै। तर यो अहिले नेकपाले यो बुझ्दैन भने मैले अघि नै सुरुमा के भनेको छु भन्दाखेरि कुनै अर्को नेकपा आउला अथवा कुनै
कुनै पनि शक्ति आउन पर्छ, किनभने यो यस्तो लज्जास्पद चाहिँ परिस्थिति नेकपाले निम्त्याउँदैन भन्ने म आशा गर्छु, भरोसा पनि गर्छु। र यदि त्यसो भयो भने हामी नेकपाको जहिल्यै हामी समर्थक, हामी चाहिँ संरक्षक बनिरहनुपर्छ भन्ने कोही नेपालीले लिनुपर्छ भन्ने मलाई लाग्दैन। किनकि यस्तो आज यदि कि हिजो नै जुन मिडियाहरूमा आयो, यो आउन साथै प्रधानमन्त्रीले राष्ट्रको लागि एउटा चाहिँ सन्देश प्रवाह गर्नु पर्थ्यो मेरो बुझाइमा चाहिँ। र सबै कार्यकर्ता, जनता, सबै चाहिँ समाज, जुनसुकै वर्गलाई पनि उहाँले अपिल के गर्नु पर्थ्यो भने हामी यसो गर्दैछौँ, के दिनुहुन्छ तपाईँहरू सुझाव? त्यो नैतिकता त देखिँदै देखिएन। तपाईँको रक्षा मन्त्री हेलिकप्टर चढेर जानुहुन्छ, उहाँले त्यत्रो बनाएको 80 किलोमिटर सडक देख्नुहुन्न। परराष्ट्र मन्त्री भन्नुहुन्छ मलाई थाहै छैन भन्नुहुन्छ, जबकि कान्तिपुरमा 4 महिना अगाडि समाचार प्रकाशित भइसकेको छ एकतर्फी रूपमा सडक बनाइयो भनेर। त्यहाँका जनताहरूले फोटो खिचेर सामाजिक सञ्जालमा हालिसकेका छन् भने यो सरकारसँग, यो सरकारका शीर्षस्थ नेताहरूसँग त्यो नैतिकता त देखिँदै देखिँदैन नि। थाहा नहुने भन्ने कुरा त हुँदैन। त्यही त मैले भने नैतिकता छैन भने के हो, समस्या के छ भन्नु पर्यो जनतालाई, होइन? सकिँदैन भने कोसँग अपिल गर्नुपर्ने? मैले अघि भने कि हाम्रो उत्तरी ध्रुवका हाम्रा छिमेकीलाई भन्नुपर्ने हो कि अलि परलाई नै भन्नुपर्ने हो कि, होइन? के उत्तरी ध्रुवका भन्नुभयो, चीनको पनि यसमा त मौन समर्थन देखियो नि। नेपाली भूमिमा व्यापारिक नाका खुलाउने भनेर उसले हस्ताक्षर गर्छ भने नेपाललाई सोध्नु पर्थ्यो नि। होइन, उसले यस्तो, उसले जुन लिम्पुवा धुराको बारेमा त आत्मालोचना गरेको जस्तो लाग्छ मलाई। म भुलेँ भने मेरो मेमोरीले कति क्याच गर्यो। गरिसकेपछि पछि त्यही त त्रुटि भएको त सच्याउन सकिन्छ नि त, होइन? त्यसरी नै इन्डियाले पनि सच्याउन सक्ने सम्भावनाहरू पनि छ। तर यदि हामीलाई इन्डियाले यो नेपालीहरू यति कायर छन् भन्ने चाहिँ सोचेको छैन है। उसले के गर्न खोजेको छ भन्दाखेरि मेरो बुझाइमा शासकहरूलाई यो कुरामा हामी केही छोडेर केही लिन, अर्को कहाँ के हान्न खोजेको छ भन्ने मेरो बुझाइ छ। जनता पक्कै लड्छन्, त्यसो हुँदाले तिमीहरूलाई म जनताले विरोध गरेँ, छोड्न चाहिँ छोड्छु, हामीलाई के दिन्छौ भन्ने कुरा उसको हुनसक्छ। अहिलेको युगमा यो विश्व ग्लोबलाइज एउटा परिस्थितिमा कि नेपाल सानो छ भनेर उसले त्यति म त्यस्तो दुस्साहस गर्छ जस्तो लाग्दैन। तर उसले के गर्न खोजेको भन्दा 80 किलोमिटर जुन रोड उसले निर्माण गरेको छ त्यो संरचनाको क्षतिपूर्ति पनि माग्ने, होइन? करोड भएको छ भने अरब माग्ने, र अर्को काहीँ केही उसले बार्गेनिङ अथवा चाहिँ यसलाई कसरी सम्बोधन गरौँ, मैले शब्दमा उच्चारण भएन, म क्षमा चाहन्छु। होइन, म ठिक छ, तपाईँको आशय बुझ्यो। यो यसमा चाहिँ बार्गेनिङ गरेर अरू केही कुरा उसले चाहन्छ भने तपाईँको आशय। अब हिजो केही अभियन्ताहरू, नागरिक अगुवाहरूले चाहिँ के भन्नुभएको छ भने माओवादी जनयुद्धकालको ऋण तिर्नको लागि माओवादीले तपाईँको भनौँ पूर्व माओवादीहरू अथवा नेकपा पार्टीले चाहिँ कालापानी, लिम्पियाधुरा, लिपुलेख बेचिसकेको छ भनेर उहाँले आक्षेप लाउनु भएको छ। यसमा के छ सत्यता? यो चाहिँ आरोप हो। यदि नेकपाले यही थिति त्यो परिमार्जन गर्न सकेन भने चाहिँ त्यो पुष्टि होला, पुष्टि हुँदैन भन्ने, हुनु हुँदैन भन्ने मेरो दृढ इच्छा छ, दृढ विश्वास पनि छ। र नेकपा यदि त्यस्तो तत्कालीन माओवादीले चाहिँ त्यो यदि गरे हो भने उनीहरू जतिको राष्ट्रघाती र हामी पनि सहभागी भएको हुनाले हामी पनि त्यसमा जान अनजान रूपमा हामीले पनि क्षमा माग्नुपर्छ। र गल्ती सबैले गर्न सक्छ, कुकुर सुँगुरले गल्ती गर्दैन। ऊ घाँसको लागि, बाँसको लागि र सबबासको लागि मात्रै गल्ती गर्छ। मानवले गल्ती हजारौँ काम गर्दा झन्डै 50% गल्तीहरू गर्न सक्छ, तर मानिसले नै फेरि रियलाइज गर्न सक्छ। त्यसो भएको हुनाले रियलाइज गरेर त्यसलाई चाहिँ त्यो रियलाइज गरिसकेपछि त्यसलाई परिमार्जन गर्दै त्यसलाई सच्याउन सकिने कुराहरू हुन्छ कि हाम्रा दक्षिण छिमेकी शक्तिशाली छ भन्दैमा हामी कायर भएर हामी चाहिँ पहरामुनि लुक्नुपर्छ भन्ने होइन। हाम्रो होला फेरि हामी युद्ध लड्ने बेलामा पहरा त फेरि हाम्रो सेल्टर पनि हो है, हाम्रो बङ्कर पनि हो। त्यसो भएको हुनाले हामीले त्यो पहराहरूलाई युज गर्ने सम्भावनाहरू पनि हामी छ। हामी चाहिँ भारतले पनि, मोदीजीले पनि सुन्नुपर्छ कि यो मिडियाबाट सुन्ने
कोहीले सुनाइदिने दिए पनि हुन्छ, मोदीजी आप बहुत 1.5 अर्ब लगभग आपका जो जनसंख्या है वो जनसंख्या आपके लिए, मेरे को हिंदी बात में थोड़ा प्रॉब्लम है, तापि आप सुनिए, हामी नेपाली ऐसा हो कि हमारा भूमि 1 इंच भी हम छोड़ने वाला नहीं हूँ, कि आपका करोड़ों सेना का बावजूद भी हम सामना करने के लिए हर नेपाली तैयारी है कि आप जो जितना वृक्ष है वो वृक्ष में बहुत फल लगाए, तो फल लागने से आप नरम होना चाहिए, जितना कड़ा हो जाएगा आपको जुन वृक्ष गिरने वाला है, भाँचने वाला है, जो ढलने वाला है। इसीलिए आप हमारा नेपाली लोग के कमजोर नहीं सोचने का, नहीं देखने का, नहीं सुनने का, नहीं बुझने का, हम विनम्रतापूर्वक हम एक नेपाली भूमि के बुद्ध का अन्वयी होने का नाते से आपको विनम्रतापूर्वक अपील करते हैं, हमारा भूमि कोई जवाहरलाल नेहरू का पाला से भाई हुआ तभी आप फिर तक कर लीजिए, हम नहीं तो हम अपना दुस्साहस का बावजूद भी हम आप जो रोल चालेगा हम सामना गर्न हर नेपाली तयारी है। ओके सर, अब यति बेला लकडाउन छ नेपालमा, थुप्रै युवाहरूको आक्रोश छ, त्यो आक्रोशलाई बाहिर सडकमा पोखिन नदिनको लागि प्रशासनले एकदमै कडाई पनि गरेको छ र विदेशमा बस्ने नेपाली युवाहरू पनि यति बेला एकदमै आक्रोशित छन्। तमाम नेपाली युवाहरू देश विदेशमा बस्नेहरूलाई के सन्देश दिन चाहनुहुन्छ यो अहिले सिमाना मिचिएको विवादबारे? म विश्वभरि शरम बेचेर पसिना बगाएर आफ्नो परिवार, आफ्नो मातृभूमिबाट टाढा रहेर बडो चाहिँ नेपाली भूमिको रक्षाको लागि जसले जसरी अपिल गरिराख्नु भएको छ उहाँहरूलाई धन्यवाद, र उहाँहरूलाई म एकताबद्ध भएर सबै नेपाली, सबै चाहिँ मिडियाकर्मी, सबै चाहिँ सोसल वर्कर, सबै पब्लिक फिगर, सबै चाहिँ एक भएर लड्नुपर्छ। अहिले हामी पक्ष विपक्ष भएर होइन, कि पक्ष विपक्ष किन हुनु भएन भने पक्ष विपक्ष भएर हामी गन्तव्यमा पुग्दैनौँ, हाम्रो मेन इस्यु परिपूर्ति गर्न सक्दैनौँ। त्यसो भएको हुनाले उहाँहरूलाई चाहिँ अहिले कोभिड-19 कोरोना भाइरसले जति पनि सङ्क्रमित भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना, जो जसको शहादत भयो उहाँहरूको चाहिँ चिर शान्तिको कामना र उहाँहरूका परिवारहरूप्रति समवेदना व्यक्त गर्न चाहन्छु, र विश्वभरिका मानव समुदायलाई परेको चोट जे छ यो चोटको चाहिँ धैर्य धारणद्वारा हामी चाहिँ नयाँ रूपान्तरण गतितिर लम्किन सबैलाई म अपिल गर्न चाहन्छु, र यो कि हामी एउटा मलाई के लाग्यो भने हामी चाहिँ अलिकति हामी जुन यो अहिले सञ्चारको हामीले सुविधा लिएको छौँ यसको चाहिँ केही फेरि विदेशमा बस्ने केही थोरै साथीहरूले दुरुपयोग पनि गरेको जस्तो मलाई लाग्छ। उहाँहरू त्यसो नगर्न म अपिल गर्छु उहाँहरूलाई। यो टपिकमा हामी छुट्टै नै पछि गर्छौँ, कुराकानी गर्छौँ, त्यो विषयमा एकदम बृहत कुराकानी गर्नेछौँ। आजको लागि भने तपाईँको समय र महत्त्वपूर्ण विचारको लागि धन्यवाद दिन चाहन्छु सर। धन्यवाद। यो चाहिँ म फेरि पनि नेपाल सरकारप्रति म हार्दिक अपिल गर्दछु, र यो हार्दिक अपिल सबै नेपालीले गर्नुपर्छ। यदि यो राज्यले सुन्दैन भने यो राज्यको चाहिँ दिनगन्ती सुरु हुन्छ। यस्तो चाहिँ गतिहीन तरिकाको काम नहोस्, तर फेरि राज्यले गर्ने काम तत्काल हामीले बोले जस्तो सजिलो हुन्न, यो पनि म बुझ्छु। र राज्य भनेको केपी ओली मात्रै होइन, प्रचण्ड मात्रै होइन, शेरबहादुर मात्रै होइन, यो चाहिँ राज्य संरचनाभित्र व्यापक अन्तर्क्रिया गरेर यो चाहिँ तत्काल चाहिँ नि एउटा निष्कर्षतिर जाने एउटा चाहिँ गतितिर राज्य लागोस् र सबै समाज लाग्नु पर्दछ भन्ने म अपिल गर्न चाहन्छु।